बिहीबार को संसद बैठक में चिकित्सा शिक्षा विधेयक टेबल करने कार्यसूची राखिए पनि नेपाली कांग्रेसले विरोध को सूचना दिएपछि सरकारले विधेयकमाथि को छलफल पछि सारेको छ। विधेयक दर्ता गरेर बिहीबार टेबल करने र सैद्धान्तिक छलफल सुरु करने तैयारी सरकार को थियो। विधेयक अहिलेकै अवस्था में पारित गर्न नहुने भन्दै कांग्रेसले विधेयकमाथि विरोध को सूचना दर्ता गराएको हो। संसदीय अभ्यास में विरोध को सूचना दर्ता हुनु भनेको विधेयक फिर्ता लैजान सरकारलाई दबाब दिनु हो। कांग्रेसले चिकित्सा शिक्षा विधेयकमा राखिएका केही विषयका कारण संसदबाट पारित गर्न नहुने भन्दै संसदीय प्रणाली अनुसारै विरोधको सूचना दर्ता गराएको हो। कांग्रेसको सूचनाका कारण सरकारले विधेयकमाथिको छलफल पछि सारेको छ। हामीले विरोधको सूचना दर्ता गराएका थियौँ, हाम्रो यसमा समर्थन हुँदैन र त्यति लामो अध्ययन भइसकेपछि डाक्टर प्राध्यापक माथेमाको प्रतिवेदन अनुरूपको सहमति पनि भयो र विगतको सरकारले सहमति सम्झौता भइसकेपछि जुन अध्यादेश ल्याएको छ त्यस अनुरूप आओस् र त्यो सहमतिलाई भङ्ग गर्ने काम नगरो सरकारले भनेर हामीले विशेष सार्वजनिक महत्त्वको पनि प्रस्ताव राख्यौँ। अहिले पनि उहाँहरूले प्रस्ताव आज आउँछ भन्ने थाहा पाएपछि हामीले त्यसलाई विरोधको सूचना पनि दियौँ। काठमाडौँको माइतीघरसहित सातवटा स्थानमा निषेधाज्ञा लगाउने सरकारको निर्णय विरुद्ध संसददेखि सदनसम्म विरोध गर्दै आएको कांग्रेसले सरकार नसचिए आन्दोलन गरिरहने चेतावनी पनि दिएको छ। संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको कांग्रेसले आवश्यक परे सडकमा समेत कडा प्रतिवाद गर्ने बताएको छ। हामी यसलाई चाहिँ यो चाहिँ चेतावनी र खबरदारीको रूपमा हामी सुरुमा प्रस्तुत हुन्छौँ। उहाँहरू त्यो चाहिँ नसाबाट चाहिँ मुक्त हुनुहोस् कि यो चाहिँ लोकतान्त्रिक पद्धति अन्तर्गत उहाँ निर्वाचित हुनुभएको र त्यो चाहिँ जुन लोकतान्त्रिक अधिकार छ त्यो अधिकारलाई कुनै पनि चाहे जतिसुकै बहुमतबाट निर्वाचित भएको सरकार किन नहोस् त्यसले खोज्ने अधिकार छैन। हामी पनि बहुमतमा थियौँ, हामीले पनि ठुलो बहुमतका साथ सरकार चलाएका थियौँ, यसरी हामी कहिले प्रस्तुत भएको थिएन। वर्तमान सरकारका केही निर्णयको विरोध गर्दै आएको कांग्रेसले गलत निर्णयको खबरदारी निरन्तर गर्ने बताएको छ। तर सरकारले भने कांग्रेस एजेन्डाविहीन भएकाले विरोध गरेको आरोप लगाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव थिमेल सेनाका साथमा अमृत राज काफले काठमाडौँ।